हेलो, गुड मर्निङ सबैजनालाई होइन. अब मेरो नयाँ भ्लगमा आज चाहिँ शनिबार होइन, यो शनिबारको भ्लगमा सबैजनालाई स्वागत छ होइन. हिजो भनेको चाहिँ म यता घर आइरहेको थिएन बेलुकातिर. हिजो चाहिँ अब राति स्कुल सकेर ठ्याक्क आउँदाखेरि भ्लग सक केही भएन. आज चाहिँ जानु पनि पर्ने छैन, अनि उता जाने बेलामा चाहिँ आज चाहिँ बनाएरै गइदिउँ त भनेर स्टार्ट गरिदिएको होइन. म भनेको चाहिँ घरदेखि अलिक ओर्तिर आएको छु. यो ठाउँमा भनेको दामी तरिकाको रिफ्रेसिङ खालको हावा होइन, दामी तरिकाको आइरहेको छ होइन. बिहानैको मौसम यहाँको दामी छ, म तपाईँहरूलाई देखाउँछु ल. अनि हावा खानको लागि भनेर यहाँ आएको छु. घर चाहिँ उदयपुरतिर अब ठ्याक्क जाने भने अनि तयारी गर्नुपर्छ. अनि बिस्तारै अब पनि जाने, म धेरै त बस्दिनँ, यसो सानो काम थियो र चाहिँ कामको लागि आएको होइन. अब यहाँको मौसम म देखाउँछु ल, वातावरण कस्तो छ बिहानै. यो चाहिँ एक बिहानको हाम्रो मौसम तल देखेको थियो, मङ्गलबारे बजार होइन. अनि साथसाथै भनेको घरदेखि उतातिर राम्रोसँग पोइ पार्क छ. यसो बिहान बिहानै हावा खानको लागि एकदमै राम्रो ठाउँ छ. गर्मी यता पनि राम्रै रहेछ, जस एक बिहानै भएको छैन, अघि घाम लाग्न थालिसक्यो भन्छ नि. हो यो ब्राइटनेस घटा अरे, धेर गर्मी हुँदो रहेछ यता पनि भनिदिनुहुन्थ्यो. अनि कुरो गरियो अरे, त्यस्तै छ. अनि यताको काम कुरो सकेर बिस्तारै म पनि यता स्कुलतिर नै जाने होइन, अब घरतिर जान्छु. सर सुत्नु भनेको त हिजो आउँदाखेरि तल्लो बाटो आएको होइन, हाइवे आएको होइन नि त. त्यो बाटो आउँदाखेरि भनेको चाहिँ सबै बाइक मैलै मैला आएको छ. त सर सुत्ने बाइक धुने अनि त्यस पछाडि भनेको मात्रै फाल्टु काम गर्दै जाने क्या. केही म चाहिँ अब घर पुग्न आँटेँ ल, त्यस्तो धेरै त छैन, टाढा टिपातिर गएर त त्यो बिहान बिहानै ताजा हावा खाँदा दिमाग राम्रो हुन्छ अरे नि. त्यही भएर अब धुनुपर्ने चिज चाहिँ यही हो, टक्कसँगले धुने हो अनि जाने हो. ल उहाँको नुहाइ धोइसक्यो होइन, नुहाइ धोइसकेर यता चिटिक्क पो पर्दिरहेछ नि तपाईँ. लुक्स नै किन मलाई यसपछि बवाल लाग्छ क्या. घुमेँ त घुम्न है टक्क जे दामी लाग्छ मलाई. चिटिक्क पर उहाँ पुग्दा त फेरि त्यस्तै हुन्छ होला, फोहोर मैलो भएर बाटो त्यस्तै छ हाम्रो ठाउँको. राम्रो बाटो भएको भए पो लुहेँ त कुदौँ भन्नु त, फेरि उहाँ गएर धुनुपर्छ नि. अब फोहोर त्यस्तै छ बाटो, हिलो मैलो, काम दिँदैन. ल अब बाँकी ट्रिप बनाउँदै जाउँ ल, हेरौँ कति के ठाउँ पुग्दो रहेछ. म गाउँघर हो कि, अब गाउँघर भनेको त गाईबस्तुहरू सबै हुन्छ भनेको, तलतिर गोठहरू छ होइन. यहाँ सानो ठाउँ छ, यो चाहिँ हाम्रो घरमा भएको गाई हो. हेर्दा सानो सरै पनि साह्रै मजाको छ नि साथी, निकै पछाडि आएर भेट भएको. योसँग पनि गाई हो, बाछा यही हो होइन. यसको बाछालाई चाहिँ लम्पी सिल्ने भेटेको सबै खुट्टाहरू यस्तो भइरहेको छ क्या. धन्यवाद छ, जाति जाति हुँदै रहेछ. यदि म सक्नु बसेँ चिन्नेहरू बिरामी भएर यस्तै छ. मलहरू गोबर हाल्ने छ, त्यस्तै गरी खसी छ दुइटा रहेछ, रहेछ भनौँ न, के थाहा हुँदा पनि त्यस पहिलेकै हुँदै चाहिँ ठुला पो भएको रहेछ नि त साथीहरू त. किनभने खोले पाक्दै छ होइन, गाउँघर हो यस्तै त हो. आगो छिल्दै भेटाएको लागि दिउँ न, त्यस्तै चल्दैछ भने गाउँघरमा चाहिँ कस्तो हुन्छ र. एकखेर कुकुर पनि रहेछ सानो, अन्ना खाने जिनिस. अहिले चाहिँ म ठ्याक्कै भनेको त्यो अस्तिको चरा अड्केको आल्चाको झ्यान छैन, त्यहाँनिर आएको थिएँ, पाएको छ छैन भने हेर्नु दामीसँगले पाएको रहेछ क्या. अब खाने भइदिने एकदम ठिक्क भएको रहेछ बेला खाने चाहिँ नि, ज्यादा पाएको नि होइन, ज्यादा काँचो पनि होइन, एकदम ठिक्क रातै रहेछ नि. भोटेर त खासै रातो पनि त्यो माथितिर खासै भएको छैन, तल तल फल्दैछ. बोट पनि नयाँ नयाँ हो नि त, चार पाँच वर्षमा मात्रै हुँदैछ, त्यही भएर अब अर्कोचोटि चाहिँ अब दामी फल्दो रहेछ.
हाल चाह खाने भने हुँदै साथी हो रमाइलो भयो साथी घर त आइयो होइन आउनु नपाइ किन तल घर थाङ्ग्रा ल्याउनु जस्तो कुरो गर्न थाल्नु भयो गक्कै कि कसरी बोक्नु बोक्नु गरौँ न गरौँ त छैन बोक्ने अप्ठ्यारो के जिनिस जो जो गाउँघरमा बसेको मान्छे छ र बोक्दै आएको छ त्यसलाई चाहिँ राम्रोसँग थाहा छ होइन अरू चाहिँ त्यस्तै हो अब घर जानु लाग्छ छ 10-15 मिनट त्यति टाढा छ उफ गल्ली नै भइयो राम्रो पसिनासरी भराइयो त उफ गर्मी रहेछ एका बिहानै पनि ल फाइनली बाइकलाई बुलेरो बनाएर चाहिँ नि सामान सबै प्याक गरिसक्यो होइन अब भनेको बिस्तारै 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 तल्लो बाटो जानुपर्छ टोइट यति सामान लिएर जानु छ पुग्नु छ कति खेर पुग्छु हेर्नुपर्छ अब खुस के भने चाहिँ काहीँ समस्या दिन्छु नि त ठिक छ अगाडि त त्यस्तो समस्या नदेला भर सकेँ उफ माथिको फिल्टर हो अब फिल्टर कच्याक कुचुक भएर पनि बाँधिएको छैन अब हिँड्नुपर्छ बिस्तारै फाइनल्ली आइपुग्यो होइन यहाँ आइपुगेर यसो सामान सामान बिसाएर यसो लुगा सुगा चाहिँ भर्खर फेरिसक्यो गर्मी छ ज्यादा अब फेरि नुहाई धुवाई गर्नु स्याटन न शशीजीको लुगा कि लुगाको फोडादेखि लिएर अब सबै छ लगभग सायद आजको लागि चाहिँ भ्लग यति नै होइन अर्को नयाँ नयाँ हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राखिदिनु होला है त्यसले गर्दा फ्युचर अपडेट मिस हुँदैन गर्मी चाहिँ यहाँ पनि ओभर भइरहेको छ तिमीमाथि तलबाट आउँदा फेरि त आमा तलको खोला निस्किँदै आउनु पर्थ्यो नि त त्यो बाटो आउँदाखेरि त झन् गर्मी त कति हो कति पसिना सरी भरे आमा बाइकमा आएको कि हिँड्दै आएको त टुङ्गै नहुने हिसाबले आइयो क्या त्यस्तो गर्मी छ हुन्छ सबैलाई धेरै धेरै धन्यवाद यहाँ समय दिनुभएको छ लाइक पनि गर्नु नबिर्सिउँ है